हेलो गाइज नमस्ते अनि वेलकम ब्याक तपाईँलाई स्वागत छ एन्टी ब्लगमा आफ्टर लङ टाइम कस्तो हुनुहुन्छ गाइज सन्चै हुनुहुन्छ सो आज चाहिँ छुट्टीको दिन अनि मेरो कुकिङ गर्ने पालो म चाहिँ किचनमा पाक्दैछ खतरा डिस यस्तो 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 खानेकुरा पाक्दैछ गाइज के हो थाहा छ तपाईँलाई झिङ्गे माछा हो झिङ्गे माछा स्पेसल बन्दैछ यो चाहिँ सेफ मिस्टर सेफले चाहिँ खतरा झिङ्गे माछा बनाउँदैछ है सो एकछिनपछि बन्दैछ फाइनल भएपछि तपाईँलाई देखाउँछु खतरा स्पेसल बन्दैछ एकछिनपछि त दामी देखिन्छ कि झन् होइन अनि आज चाहिँ मेरो बुढीलाई यता रेस्ट हो ऊ चाहिँ रेस्ट गर्दैछ यता अनि म चाहिँ सेफ हो अरू बेला चाहिँ जहिले उसले पकाउँछ आज चाहिँ मेरो फुर्सद भएर हल्का पकाइदिइरहेको मैले होइन यसो कहिलेकाहीँ अल्छी लाग्दैन तर टाइम नभएर मात्र हो नत्र म नि खतरा सेफ नै हो क्या सानोतिनो सो मैले पकाएको फुड खाएपछि चाहिँ सबै क्रेजी हुन्छ फेरि होइन सो त्यही हो गाइज अब एकछिनपछि दामी फुड बन्दैछ रेडी भएपछि तपाईँलाई देखाउँछ है यो चाहिँ प्याज काटेको यो चाहिँ झिङ्स माछा फ्राई हुँदैछ यहाँनिर यो चाहिँ डल्ले चिया पकाउँदैछ दुध चिया मुना चिया फाइनली गाइज झिङ्गे माछा चाहिँ पाकेको छ यस्तो भएको छ फ्राई भएर चुरुम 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 भएको छ अब यस्तो खतरा खानुपर्छ है त गाइज अनि कि गाइज हामीसँग चाहिँ यी झिङ्गे माछा छ छेउमा एउटा प्लेटमा त्यसपछि अर्कोमा यहाँ काँक्रो छ नेपालबाट आएको काँक्रो छ अब यो गिलासमा चाहिँ टक्क चाहिँ यहाँ डिउ भरिन्छ दामी मजा आउने भयो गाइज हेलो गाइज आज चाहिँ हामी श्रिम्स त्यसपछि यो काँक्रो यहाँ चाहिँ डिउ मुकबाङ सो गाइज अघि मैले पकाएको यो चाहिँ नेपालको काँक्रो यस्तो यस्तो खालको लामो लामो काँक्रो यो चाहिँ झिङ्गे माछा छिपेको यस्तो खालको झिङ्गे माछा यसको खुट्टा फालेको छैन अनि खुट्टा नफालिकन यसको बोक्रा पनि नफालेको अनि यसको यसको टाउकोबाट कभर निकालेर गु मात्रै फालेको यसको खुट्टा हेरेर न गाई मसलाहरू यस्तो दामी छ यहाँभित्र चिरिप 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 हुन्छ अब म स्टार्ट गर्छु दामी अरू मान्छेहरूले चाहिँ यसको खुट्टाहरू फालेर यसको माथिको त्यो बोक्राहरू फालेर खान्छ तर मलाई चाहिँ यो खुट्टाहरू राखेको मजा आउँछ किनभने यो क्रन्ची हुन्छ खुट्टाहरू यो बोक्राहरू सबै फाल्यो भने चाहिँ उ खाएको जस्तो हुन्छ क्या आलु खाएको जस्तो हुन्छ क्या फ्यास फ्यास हुन्छ झिङ्गे माछा खाएको मजै आउँदैन मलाई चाहिँ सबै खुट्टा यो त्यसपछि यसको बोक्रा सबै चाहिन्छ अब गाइज ठाउँ चेन्ज गरी चाहिँ झिङ्गे माछा हान्नुपर्छ है गाइज होइन यसरी एक किलो झिङ्गे माछा सिजन छ गाइज काँक्रो खोइ त मर्छ त हो
खतरा खुट्टो भएको चाहिँ चपाउनुपर्छ। बस 1 किलो झिङ्गे माछा सुकिन लाग्यो। गाउँमा त सानो सानो हुन्थ्यो खोलातिर झिङ्गे माछा, अनि त्यस्तो यस्तो ठुल्ठुलो खुट्टै हुन्थेन, यस्तो बोक्रा पनि हुन्थेन, चिरुप चिरुप चपाएपछि मिठो हुन्थ्यो क्या। यहाँ चाहिँ ठुलो हुन्छ क्या, यो बोक्राहरू ठुल्ठुलो हुन्छ क्या यसको कभरहरू। तर पनि म चाहिँ त्यो ठुलो है खुट्टा सुट्टा सबै केही नफालिकन जस्ट गुहु मात्रै फालेर यसरी पकाउने हो। त्यसपछि त्यही ठोक्ने हो। है कसैलाई मनपर्छ झिङ्गे माछा खान यसरी ट्राई गर्छु। मलाई कमेन्टमा कमेन्ट गर्नु होला है, म इन्भाइट गर्छु तपाईँहरूलाई अर्कोचोटि झिङ्गे माछा पकाएको बेलामा। सँगै बसेर चिरिप हाल्नुपर्छ, यस्तो चिरिप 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 टोक्नुपर्छ। अब गाइज यो चाहिँ एक फर्स्ट दोस्रो थर्ड लट है, तेस्रो लट। अब यो चाहिँ अब कसरी खानुपर्छ भने गाइज यस्तो गर्नुपर्छ कि यस्तो चुरुमुरुम हुन्छ यार झिङ्गे माछा। के खाने होइन, अन्त भुँडी हात खुट्टा मुटु कले चाहिँ केही फाल्ने होइन क्या, सुप्पत हान्ने हो कि सुप्पत। त्यसपछि झिङ्गे माछा चाहिँ दुबईको हो होइन, अझै नेपालको कहाँको हो, अर्ग्यानिक कहाँको हो। त्यसपछि मासु साग सब्जी के अरे मासुहरू यताउति यो के भन्छ यस्तो आइटमहरू खाँदाखेरि चाहिँ हामीले सलादहरू पनि खानुपर्छ गाइज। सलाद पनि दामी छ नि त नेपालको त्यहाँको। यस्तै यस्तो रसिलो छ कि मिठो। अब बनिन्छ यार, नो प्रब्लम गाइड। टक्क भिडियो हेर्नुहोस्, अनि यस्तो खानेकुराहरू तपाईँलाई मिठो लाग्छ भने यस्तो स्पेसली झिङ्गे माछा टक्क केही गर्नु पर्दैन, सजिलो। मेरो भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, नेक्स्ट टाइममा सँगै बसेर यस्तो हान्नुपर्छ गाइज, मुकबाङ हान्नुपर्छ क्या। अब चाहिँ अगाउँदै आइसक्यो। के भन्छ पेट अगाउँदै आयो होइन, मुख चाहिँ अगाएन। मैले कुरो बुझ्नै सकेको थिइनँ क्या, किनभने यस्तो यस्तो खानेकुरो छ यार, छोड्नै मन लाग्दैन। Nice, nice, nice. जिङ्सको पुच्छर छाँदैछ मैले।